हाम्रो चाहिँ यो जब पेशेन्ट चाहिँ एउटा लोवर ब्याक पेन कम्मर दुखेर ढाड दुखेर आउनुहुन्छ नि हैन हाम्रो चाहिँ आफ्नै ट्रिटमेन्टहरु छ जस्तै फर्स्टमा चाहिँ हामी एज अ काइरोप्र्याक्टर म चाहिँ काइरोप्र्याक्टिक एडजस्टमेन्ट अथवा काइरोप्र्याक्टिक म्यानिपुलेसन गर्छु त्यो गर्दाखेरि चाहिँ हामी डिफरेन्ट पोजिसनमा राखेर पेशेन्टको ट्रिटमेन्ट गर्छौं अनि तपाईले अघि भने जस्तै यसको पप साउन्ड आउँछ हैन त्यो साउन्ड चाहिँ किन आउँछ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जोइन्ट प्रेसरबाट तपाईको ग्यास बबलहरु निस्किन्छ त्यो गर्दाखेरि चाहिँ तपाईको दुखाइ कम तपाईको रेन्जेस अफ मोसन जोइन्ट मोबिलिटीहरु बढ्ने हैन स्पाजम मसल टाइटनेसहरु घट्ने काम गर्छ त्यो गर्दाखेरि चाहिँ अर्को राम्रो बेनिफिट चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईको नसाबाट आएको इरिटेसनहरु छ नि जुन चाहिँ झमझमाइरहेको तपाईले अघि भने जस्तै त्यो पनि कम हुने र हाम्रो स्पाइन पनि अलाइन हुने अब त्यो के हो त हैन वेग वर्ड हो स्पाइन अलाइन भनेको त हामी बस्दाखेरि हामी सुत्दाखेरि हामी काम गर्दाखेरि उभिदाखेरि हाम्रो स्पाइन चाहिँ कहिलेकाहीँ अलाइनमेन्ट हाम्रो अफ भएको हुन्छ सो त्यो अलाइनमेन्टलाई पनि त्यो स्पाइनलाई पनि हामी अलाइनमेन्ट गर्ने काम गर्छौं र एक्चुअली यो काइरोप्र्याक्टिक म्यानिपुलेसन एडजस्टमेन्ट बाहेक पनि म अरु पनि ट्रिटमेन्ट गर्छु जस्तै आज मैले लिएर आएको छु हामी देखिरहेका छौं यो चाहिँ हाम्रो ग्रास्टन यसलाई चाहिँ ग्रास्टन भन्छौं हैन यो दुईटा किसिमको छ यो चाहिँ स्पेशली तपाईको मसल टाइटनेस मसल स्पाजमहरु भयो भने लिगामेन्टहरु टियर भएको छ भने तपाईको टेन्डनाइटिस शोल्डरमा टेन्डनाइटिसहरु छ भने त्यसको ट्रिटमेन्ट गर्छौं र अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ एक्टिभेटर हो यसमा चाहिँ सर्ट डिफरेन्ट इन्टेन्सिटीमा हुन्छ 1 2 3 4 मा अनि सर्ट यो चाहिँ 1 देखि हामी सुरु गर्छौं त्यसपछि बिस्तारै बिस्तारै बढाउँदै लिएर जान्छ यसको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईको इम्पल्स दिन्छ मसलमा स्पाइनमा इम्पल्स दिन्छ कस्ता खालका बिरामीहरुको लागि यो चाहिँ तपाईको मसल टाइटनेसहरु छ तपाईको ट्रिगर पोइन्ट्सहरु छ स्पाइनमा दुखेको छ भने चाहिँ हामी यो युज गर्छौं अनि नीको लागि पनि एकदमै बेनिफिशियल छ घुँडा दुख्ने हजुर घुँडा दुख्नेहरुको लागि पनि त्यो बाहेक मैले अर्को पनि अरूहरु पनि इन्स्ट्रुमेन्टहरु लिएर आएको छु तपाईले क्वेशन गर्दाखेरि म बिस्तारै